जय मसीह यहाँहरु सबैलाई अनि वचन टिभी हेरिरहनु भएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरुलाई पनि म तपाईं सँग छ भने बाइबल लिएर बस्नुस् भन्छु र क्यामेरामा साथ दिनु हुने हाम्रा पत्रकार हाम्रा राजेश भाइलाई पनि धन्यवाद दिदै सबैलाई जय मसीह अनि प्रभुको महिमा होस्। आज पनि म तपाईंको सामु टेलिभिजन अगाडि छु। मैले आजको वचन पवित्र धर्मशास्त्र बाइबल प्रस्थानको पुस्तक 15 अध्यायको 26 पदलाई तपाईहरुको बीचमा लिएको छु र उहाँले भन्नुभयो तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठीक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। आमेन। परमेश्वरको वचन पढाई र हामी सबै सुन्नेलाई प्रभुले आशिष दिउन्। यहाँनिर भन्न खोजिएको कुरा के छ भन्दाखेरि हामी निको हुनुको पछाडि उहाँ परमेश्वरको कुरा चाहिँ ध्यानसित सुन्यौँ भने, कतिले ध्यान गर्दैनन्, कतिले ध्यानसित सुन्छन्, ध्यानसित सुन्यो र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यो भने भनेको छ है। अनि उहाँको दृष्टिमा चाहिँ सही कुरा जे ठिक छ त्यो मात्रै गर्नुपर्छ। सयमा एउटा मात्रै 99 राम्रो गरेर एक कुरा बिग्रियो भने पनि हामी परमेश्वरको नजरमा हामी दोषी ठहरिन्छौँ, र जे ठिक छ सो गर्यो र उहाँका आज्ञाहरूमा ध्यान लगायो र सबै विधिहरू आदि उदि विधि मान्ने आदि नमान्ने नसक्ने सके मान्ने नसके नमान्ने नै हामी चाहिँ परमेश्वरका विधि विधानहरू हामी मान्नुपर्छ। र यो बाइबलमा लेखिएका कुराहरू सबै मानिसको जीवनको लागि एउटा आयाम हो, नियम हो, र यसलाई हामीले पालन गर्नुपर्छ। र पुराण करार कुरा गर्दैछु म। अनि जुन रोगहरू मैले मिस्रीहरूमाथि भनेको चाहिँ यो चिनी घोल्ने बेला अर्को एक प्रकारको ढिका मिस्री नभनिकन मिस्री जातिहरू जो अटेरी जातिहरू जो परमेश्वरलाई नटेर्ने र परमेश्वर कुरा नमान्ने र उहाँको आज्ञामा नरहने र उहाँलाई नपुज्ने जातिहरूलाई मिस्रीहरूलाई देखाउँदै भन्नुभएको छ जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि रोग तिमीहरूमाथि ल्याउने छैन, किनकि म तिमीहरूलाई निको पार्ने परमप्रभु भनेर परमेश्वरको वचनले हामीलाई भनेको छ। र अर्को ठाउँमा हेर्छौँ भने भजन सङ्ग्रह 103:3 हेर्छौँ भने परमेश्वर भन्नुहुन्छ म तिमीहरूको सबै रोग निको पार्ने र सबै पाप क्षमा गर्ने प्रभु हुँ भन्नुभएको छ। अनि त्यसको निम्ति चाहिँ यहाँ प्रस्थानमा आएर मूसाले लेखेको कुरा हेर्छौँ भने यहाँनिर चाहिँ मानिसको जीवनमा चाहिँ परमेश्वरको आज्ञा र उहाँको शब्दलाई ध्यान दिउँ र पुरै विधि विधान मान्यौँ भने चाहिँ हामीलाई कुनै प्रकारको रोग, अहिले त मान्छेलाई अरू भोगको कुराहरू भन्दा पनि शोकको कुराहरू भन्दा पनि लाउन रोग लाग्छ क्या अरे भनेर डरायो। कोभिडको कारणले गर्दा मानिसहरू रोग नलागे पनि डराउने, त्यसै आफैलाई कमजोर सोच्ने। अनि अरूहरूले पनि मैले भनेको सुन्छु, स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू, समाजमा रहेका बुद्धिजीवीहरू, सबै मित्रहरूले इम्युनिटी पावर बढाउने, यो खाने त्यो खाने अर्थी गर्छन्, त्यो राम्रै कुरा हो। तर पनि इसाई मित्रहरूलाई म आज टेलिभिजन मार्फत के कुरा अवगत गराउन चाहन्छु भने हामी निको हुनलाई परमप्रभुको त्यो जीवित वचन नै हाम्रो निम्ति असल औषधि हो। अनि यही नै कुरा हितोपदेशको पुस्तक 17:22 भन्छ, किनकि प्रसन्न हृदय असल औषधि हो तर पेलिएको आत्माले हड्डीहरू मकाउँछ भनेको छ। तपाईँ हामीले हेरिरहने बाइबलमा चाहिँ सुकाउँछ भनेको छ। अर्को किङ जेम्स भर्सन बाइबल हामी हेर्छौँ जब भने त्यहाँनिर यसरी लेखिएको छ, त्यो हड्डीहरू मकाउँछ भने चाहिँ मकिएको कुराले चाहिँ काम गर्दैन तर सुकेको कुराले केही हद काम गर्छ। मकिएको कुराले चाहिँ के गर्छ भन्दाखेरि तपाईँ मैले काठ चिरेर झ्याल ढोका बनाउँछौँ, घर बनाउँछौँ होइन, अनि त्यो कुराहरू चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ मकिएको काठ चाहिँ हामी झ्याल ढोका बनाउन सक्दैन किनकि त्यो चाहिँ कुहिसकेको हुन्छ है। अनि सुकेकोले चाहिँ हामी फेरि बनाउन सक्छौँ। यसरी लेखिएको छ, प्रसन्न हृदय असल औषधि हो तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। यो बाइबलमा सुकाउँछ रहेछ तर
अर्को किङ जेम्स बाइबलमा हेर्नुहुन्छ भने मकाउँछ भनेको छ, मकिएपछि चाहिँ काम छैन हामी। त्यस कारण हाम्रो हृदय खुसी राख्नलाई, आनन्दित राख्नलाई परमेश्वरतर्फ हाम्रो जब हृदय मन वचन कर्मले नै हामी उहाँको दृष्टिमा प्रभु म यो बाटो हिँड्दैछु मलाई सिकाउनुहोस् भन्छौँ, लागि पर्छौँ भने अवश्य पनि हामी हाम्रो हृदय एकदमै भरपूर आनन्दले भरिन्छ अनि त्यो हृदय चाहिँ र बाइबलले के पनि भन्छ भन्दाखेरि तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ बाइबलले भन्छ यो हाम्रो जीवनमा राखेका कुराहरूमध्ये है बाइबलले के भन्छ भने यस 3:5 भन्छ आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख तेरो आफ्नै समाज शक्तिमा भर नपर भन्छ र हाम्रै कुरामा हामी भर पर्नु हुन्न, परमेश्वरमा हामीले पुरा भरोसा राख्नुपर्छ। अनि हितोपदेशले यो पनि भन्छ सबै कुराभन्दा पनि हाम्रो हृदयलाई सुरक्षित राख किनकि त्यो हृदय चाहिँ अथवा सबै कुराको मूल हो भनेर भनेको कारण तपाईँ र म चाहिँ हाम्रो हृदयलाई सही मार्गमा ठिक ठाउँमा राख्ने हो भने हामीले परमेश्वरको वचनलाई ध्यान दिने र उहाँकै कुरामा लागिरहने हामीले गर्नुपर्छ। त्यही कारण यहाँनिर उहाँले भन्नुभयो प्रस्थान 15:26 जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउनै छैन किनकि म तिमीहरूलाई निको पार्ने परमप्रभु हुँ। अब अहिले संसारमा औषधिका कुराहरू विभिन्न उपचारका कुराहरू पनि आइरहेको छ तर त्यो कुराहरू पनि छँदैछ, जस्तै विभिन्न मानिसहरूले विभिन्न कुरा सिकाइरहेका हुन्छन् तर पनि तपाईँ र मैले त्यो कुरा पनि पालन गर्नुपर्छ। तर पनि हामी बाइबलमा अथवा बाइबलमा लेखिएका कुराहरू परमेश्वरको वचनलाई हामी यदि ध्यान दिन्छौँ भने बाइबललाई यसरी लेख्छ हितोपदेश 15:4 निको पार्ने जिब्रो जीवनको रुख हो। तपाईँ र मैले आफैलाई मात्रै निको पार्ने होइन, हामीले असल शब्दहरू बोल्यौँ भने विश्व एकैचोटि निको हुनेछ अनि विश्वबाट यो जब कोभिड हट्छ अनि यो विभिन्न प्रकारको अरू पनि रोगहरू पहिला पनि रुगा नलागेको होइनन् मर्की नलागेको होइनन् मानिसहरूलाई विनाश नभएको होइनन् तर त्यो बेला चाहिँ यस्तो जाँच्ने कुराहरू दौडिने कुराहरू हात्तिने कुराहरू घबराउने कुराहरू थिएनन्। त्यस कारणले मानिसहरू लाग्थ्यो निको हुन्थ्यो आफै तर अहिले चाहिँ जचाउने कुराहरू आफ्नो PCR टेस्ट गर्ने कुराहरू आफैलाई सुरक्षित राख्ने कुराहरू मास्क लगाउने सेनिटाइजर गर्ने सकेसम्म साबुन पानीले हात धुने अनि सामाजिक दूरी कायम राख्ने यस्ता कुराहरू पनि हामीले लागू गर्नुपर्छ। समाजमा रहेपछि समाजसँगै हामीले पनि समाजलाई बढाउनुपर्छ र अघि नै सुनिहाल्नुभयो तपाईँहरूले प्रियहरू हितोपदेशको पुस्तक 15:4 भन्छ निको पार्ने जिब्रो जीवनको रुख हो अनि 15:1 भन्छ नम्र जवाफले क्रोधलाई शान्त पार्छ। मान्छेहरू त्यसै पीडित छन् तडपाई छन् बस चढ्नु पर्यो भने पनि बस थिएन अहिले बल्ल बल्ल 2-4 बस चढे चलेका छन्। मानिसहरू भेलीबाट कमै होलान् घर बाहिर गरे कम होलान् तैपनि तिनले साधन पाएका छैनन्। उपचार गर्नको हस्पिटलहरू प्याक छ विभिन्न कुरामा गाह्रो छ अहिले मानिसहरूलाई। त्यस कारणले गर्दा नम्र जवाफले क्रोधलाई शान्त पार्छ भने चाहिँ यीशु प्रभुले भन्नुभयो नम्रहरूले नै पृथ्वीमा अधिकार गर्नेछ। हामीलाई नम्रताको खाँचो छ ज्ञान बुद्धिको खाँचो छ चङ्गाईको खाँचो छ उन्नतिको खाँचो छ आशिषको खाँचो छ। त्यसो हो भने प्रस्थान 15:26 प्रतिज्ञा गरे झैँ हामीले परमेश्वरका सबै विधि विधान पालन गर्ने उहाँको आज्ञामा रहने उहाँका कुरालाई ध्यान गर्ने मनन गर्ने उहाँमा लागिरहने त्यो भयो गर्यो भने हामीसँग कम्तीमा एउटा आशा छ हामीसँग हामी परमेश्वरमा भरोसा गर्ने मानिसहरू अरूहरू मित्रहरू चाहिँ घबराउनु पर्दैन बरु उहाँहरूलाई पनि तपाईँहरूले सान्त्वना उत्साह दिन सक्नुहुन्छ। र हितोपदेश 4:22 भन्छ मेरो वचन पाउनेको निम्ति जीवन र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो भनेको छ है। अनि उहाँको वचन पाउनेको निम्ति लाइफ जीवन हो र सारा शरीरको निम्ति स्वास्थ्य हो भनेपछि उहाँको वचन नै प्रियहरू तपाईँ र मेरो निम्ति असल औषधि रहेछ। त्यसै कारणले गर्दा हामी उहाँको वचनलाई जसरी गुर्जु पानीमा जिरा पानीमा बेसर पानीमा भर गर्छौँ भने
ख्रीष्ट येशूको रगतमा पनि हामी भर परेर हामी येशू प्रभुको वचनलाई मनन गरेर यो वचन पनि मेरो निम्ति औषधि हो, मेरो निम्ति मार्ग निर्देशन हो, मलाई बाटो देखाउने कुरा हो भनेर हामी लाग्छौँ भने हामी संसार रहँदा कस्ता मानिस थियौँ तपाईँ मलाई थाहा छ। जब प्रभुलाई पायौँ, प्रभुको बाटोमा हिँड्यौँ, हाम्रा सबै मानिसहरू नै मित्र हुन्, संसारै हाम्रो हाम्रो आफ्नो हो र संसारका सबै मानिसहरूलाई उनीहरू दिनको स्वरले भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँको आफ्नै एकलौटे पुत्रलाई दिनुभयो ताकि उहाँमा विश्वास गर्ने, येशू ख्रीष्टमा विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने कारण हामी सबै परिस्थितिमा पहिलो थेस्लोनीको पुस्तक 5:16-18 भन्छ सबै परिस्थितिमा धन्यवादी हो र परमेश्वरलाई पुकार र उहाँले हाम्रा यस्तै कुराको इच्छा गर्नुहुन्छ भनेको कारण हामी चाहिँ अलिकति राम्रो अवस्थामा मात्र रमाउने तर गाह्रो अवस्थाहरूमा रुई कराई उफ्री पाफ्री गर्ने होइन, हामी चाहिँ परमेश्वरमा एकदमै धैर्य गर्नुपर्छ। पहिलो थेस्लोनीकी 5:16-18 यसरी लेखिएको छ, 15 पनि पढ्न मन लाग्यो। याद राख कसैले खराबीको बदला खराबी नगरोस् तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन। यहाँनिर हामीले भलाइ गर्ने चेष्टा है, अनि भलाइ गर्यो भने आफैमा पनि आनन्द हुन्छ, अनि अघि पनि प्रसन्न हृदय चाहिँ असल औषधि भनेको थियो, अहिले आनन्द भन्ने शब्द सुन्यौँ, अनि प्रार्थना मात्र भनेर हुन्न निरन्तरको कुरा सुन्यौँ। त्यसै कारणले सधैँ आनन्दित रहनलाई के गर्नु पर्यो भन्दाखेरि निरन्तर प्रार्थना गर्नु पर्यो। जब हामी सधैँ आनन्दित रहनलाई निरन्तर प्रार्थना गर्छौँ भने हामी सबै परिस्थितिमा देशमा गाह्रो अप्ठ्यारो जस्तै अवस्थाहरू आए तापनि हामी सबै परिस्थितिमा धन्यवादी हुन सक्छौँ भन्दै आजको वचन यहीँसम्म राख्छु। यार सुन्ने सबैलाई प्रभुले आशिष दिउन्। राजेश भाइलाई पनि म धन्यवाद दिँदै म जितेन्द्र सबैलाई जय मसीह भन्छु। प्रभुले यहाँलाई आशिष दिउन्। आमेन।